यदि आफूले चित्त बुझेको काम हुँदैन भने हाकिमलाई कुट्नुपर्छ, उसको हजुरको कक्षमा हजुरको जुन एउटा अफिस छ त्यसमा ताला लगाइदिनुपर्छ, आन्दोलन गर्नुपर्छ, सरकारी सम्पत्तिलाई तहस-नहस गर्नुपर्छ भन्ने त्यही किसिमको एउटा स्कुलिङ गरिएको छ र त्यही किसिमको राजनीतिक संस्कारको निर्माण भएको छ। किनकि यो प्रहार भनेको भ्रष्टाचारी विरोधी अभियन्ता हजुरको नेपाल सरकारको इमानदार उपसचिव हाम्रो प्रेम सञ्जेलज्यू माथि मात्र भएको प्रहार होइन, हामी प्रत्येक हजुरको भ्रष्टाचारी विरोधी अभियन्ताहरूमाथि भएको प्रहार हो र यो हजुरको सह्य हुने छैन। देश बचाउनको लागि कम्युनिस्टहरूको अन्त्य हुन आवश्यक छ। कम्युनिस्टहरूको अन्त्य भने कम्युनिस्ट नेताहरूलाई मारौँ भनेको होइन। यो कम्युनिस्ट आइडियोलोजी जुन छ यो हाम्रो नेपालमा हामीले राख्न दिनु हुँदैन। जबसम्म यो कम्युनिस्ट आइडियोलोजी रहन्छ तबसम्म हाम्रो देश कहिले पनि विकसित हुन सक्दैन। भ्रष्टाचारीहरूलाई र साथसाथै अरू जघन्य अपराध गर्नेहरूलाई पनि मृत्युदण्डको व्यवस्था, क्यापिटल पनिसमेन्टको व्यवस्था हुनैपर्छ। युवा अभियन्ता अर्जुन राज पौडेल हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा पनि आबद्ध हुनुहुन्छ, देशभक्त युवा सञ्जालमा पनि उहाँ सचिवको रूपमा हुनुहुन्छ र भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा सानै उमेरदेखि एउटा मुखर व्यक्तित्व उहाँले निर्माण गरिसक्नु भएको छ। अर्जुन राज पौडेल भनिसके पछाडि भ्रष्टाचारीहरूको मुटु नै लगभग काम छ। यहाँलाई स्वागत छ अर्जुनजी। हजुर नमस्ते। तपाईँ सानै उमेरदेखि भ्रष्टाचार विरोधी अभियानमा संलग्न हुनुहुन्छ, विभिन्न अभियानहरूमा सक्रियतापूर्वक लागिरहनु भएको छ। यही बिचमा चाहिँ एउटा खबर हिजो हामीले सुन्यौँ कि आफूलाई भ्रष्टाचार विरोधी अभियन्ताका रूपमै र भ्रष्टाचार विरोधी अभियानमै लागिरहेका नेपाल सरकारका एकजना उपसचिव प्रेम सञ्जेललाई चाहिँ कार्यकक्षमै अरू कर्मचारीले, कनिष्ठ कर्मचारीहरूले हातपात गरे, उहाँको शरीरमा चोटहरू पनि हामीले देख्यौँ। यो घटनालाई कसरी निहालिरहनु भएको छ तपाईँले? पहिलो कुरो त के हो भन्दाखेरि यो देशमा सुशासन छैन। यो देश अहिले कन्ट्रोल नै भ्रष्टाचारीहरूले गरिरहेका छन् र प्रेम सञ्जेल सर हुनुहुन्छ, उहाँलाई हामीले कुन रूपमा हेरेका छौँ, कुन रूपमा चिनेका छौँ भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा खरो रूपमा प्रस्तुत हुने, भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही गर्नका निम्ति पहल गर्ने एक देशभक्त हाम्रो नेपाल सरकारको उपसचिव प्रेम सञ्जेलज्यू लाई हामीले एउटा राष्ट्रवादीको रूपमा, एउटा देशभक्त भ्रष्टाचारी विरोधी अभियन्ताको रूपमा, वास्तविक हजुरको एउटा सच्चा इमानदार कर्मचारीको रूपमा हामीले देखेका छौँ र जसरी उहाँमाथि चाहिँ हिजो तपाईँको हातपात भएको छ, कुटपिट भएको छ, यसको हामी घोर भत्सना गर्न चाहन्छौँ र कडाभन्दा कडा कारबाही हुनुपर्छ। जो व्यक्तिले चाहिँ हजुरको बढी काम पेलायो भनेर भनेका छन्, सरकारको कर्मचारी भइसकेपछि अहिले देशको कस्तो दयनीय अवस्था छ, यसलाई सुधार गर्नको लागि हजुरको एउटा बढी काम गर्नु कि गलत हो? यो अवश्य पनि गलत होइन, यो निकै सही हजुरको एउटा स्टेप लिनुभएको छ प्रेम सञ्जेल सरले। यदि त्यस्तो कुनै समस्या थियो भने प्रेम सञ्जेल सरसँग अगाडि गएर टेबल टक गर्न सक्नु पर्थ्यो कर्मचारीहरूले, तर जुन तरिकाले कुटपिट गरेका छन् यो एकदमै नराम्रो भएको छ। र महिला कर्मचारीले हातपात गरेका छन् नि, त्यसलाई चाहिँ मतलब अलिकति बढी नै प्रेम सञ्जेलजीले काममा पेलाउने या त्यसका पनि दायराहरू छन् नि, कतै उहाँले त्यो लिमिटेसन क्रस गरेर पनि त्यो खालको एउटा दुर्घटनै भनौँ न त्यस्तो भयो कि अब मान्छेलाई त सरकारी काम भनेपछि कहिले जाला घाम भनेर काम गर्ने चलन सर्वविदितै छँदैछ। त्यो कामै नगर्ने भातमाराहरूलाई काम गर्न परिसके पछाडि झोक चलेर पड्कायो कि कसरी हेर्न सकिन्छ त यो विषयलाई? हजुर, जसरी तपाईँले भन्नुभयो होइन, सरकारी काम भनिसकेपछि हामीले देखेका छौँ सरकारी कार्यालयहरूमा जाँदा कति कचकच गरिरहेका हुन्छन् होइन, एउटा सानो काम गर्नको लागि पनि यति लामो समय लिइरहेका हुन्छन्। भ्रष्टाचारको एउटा हजुरको समस्या छुट्टै छ। टेबल मुनिबाट चाहिँ चिया खर्चको नाममा जुन एक्स्ट्रा खर्च निकालिन्छ कर्मचारीहरूद्वारा, त्यो चाहिँ एउटा छुट्टै समस्या, अलग पाटो भइहाल्यो हो। त्यसै कारणले गर्दा पनि अब हजुरको एउटा इमानदार एउटा उपसचिव भइसकेपछि आफ्नो कर्मचारीहरू पनि इमानदार हुनुपर्छ, धेरैभन्दा धेरै काम गर्नुपर्छ, देशप्रति सेवा गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना राख्नुहुने देशभक्त राष्ट्रवादी एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ प्रेम सञ्जेल सर। त्यसै कारणले गर्दाखेरि पनि हामी अब यो सरकारी काम पहिला एउटा अल्छी लाग्दो तरिकाले गरिन्थ्यो, तर प्रेम सञ्जेल सरको नेतृत्वमा चाहिँ हजुरको एउटा सशक्त ढङ्गले जसरी प्रेम सञ्जेल सर प्रस्तुत हुनुभएको छ, हामी इमानदारीपूर्वक अगाडि बढ्नुपर्छ, हामीले धेरैभन्दा धेरै समय देशको सेवा गर्नुपर्छ भनेर आफ्नो कर्मचारीहरूलाई जुन तरिकाले उहाँले एउटा ट्रेनिङ दिनुभएको छ, उहाँहरूको जुन तरिकाले स्कुलिङ गराउनु भएको छ हो, त्यही भएर चाहिँ तपाईँले जुन सेकेन्ड अप्सन भन्नुभयो त्यसको कारणले गर्दा चाहिँ उहाँमाथि हातपात भयो। उहाँले प्रेम सञ्जेलजीले त मैले 1 रुपियाँ मात्रै पनि अनियमितता गरेको, भ्रष्टाचार गरेको प्रमाणित गर्नलाई खुला रूपमा चुनौती नै दिनुभएको छ र भ्रष्टाचार बिना त सरकारी काम हुँदै हुँदैन कर्मचारीहरूलाई त्यो आक्षेप पनि लगाउनु भएको छ, आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ। तर एउटा भ्रष्टाचार विरोधी उपसचिवका रूपमा पाउनु र अब
सरकारी कर्मचारी पैसा नखाइ काम गर्छ भनेर सुन्नु नै हामीमा एउटा अचम्मको विषय हो होइन। हामीले जति पनि देखिरहेको छौँ यहाँ त टेबल मुनिबाट माथिबाट फाइल यसो उसो ल अब कामै गर्दैनन् भन्ने आम रूपमा नेपालीको मनमा परेको छ। तर एउटा राम्रो मान्छे भएको मान्छे त्यही चाहिँ कार्यकक्षमा कुटिनुपर्छ भने यसले चाहिँ कस्तो सन्देश प्रवाह होला, यो हुन खोजेको के होला, गर्न खोजेको के होला, यसले त एउटा राम्रो चर्चा पाइरहेको छ अहिले बजारमा होइन। के सन्देश छ त यसभित्र लुकेको जस्तो लाग्छ तपाईँलाई? यो भित्र लुकेको सन्देश के छ भन्दाखेरि नेपालको एउटा ठुलो समस्या ब्युरोक्रेसीको समस्या हो, कर्मचारी तन्त्रको समस्या हो र यो समस्या पनि अहिलेको हाल अन्तर्राष्ट्रिय शक्तिद्वारा परिचालित व्यवस्थामा निर्भर गर्छ। किनकि यदि हाम्रो सिस्टम भ्रष्ट छ भने, यदि हाम्रो सिस्टम तपाईँको एउटा देशप्रति निष्ठावान छैन भने, यदि हाम्रो सिस्टम इमान्दार छैन भने, हाम्रो सिस्टमले अरू उद्योग कल कारखानाहरूलाई कसरी थप स्थापित गर्न सकिन्छको सट्टा भएका कल कारखानाहरूलाई पनि कसरी विस्थापित गर्न सकिन्छ, कसरी हजुरको त्यसलाई तहस नहस गर्न सकिन्छ भन्ने सोच बोकेका व्यक्तिहरूले यदि हाम्रो देशको एउटा महत्त्वपूर्ण पद धारण गरेर देश चलाइराख्नु भएको छ भने, यस्तो देशमा जबसम्म एउटा स्वचालित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था आउँछ तब तपाईँको एउटा माथिदेखि तलसम्म हजुरको एउटा रुट लेभलसम्म चाहिँ सबै कुरो चाहिँ एउटा हजुरको राम्रो हुन्छ भन्ने पनि सन्देश गएको छ जस्तो लाग्छ। किनकि ब्युरोक्रेसी आफ्नो समस्या हो, त्यो एउटा अलग पार्ट हो। तर त्यो ब्युरोक्रेसीको समस्यालाई थप हजुरको मोटिभेट गर्ने काम हजुरको अहिलेको परिचालित भ्रष्ट व्यवस्थाले गरिरहेको छ। बुझ्यो अब होइन हजुर काम गर्नु पर्यो भनेदेखि यहाँ त आरोप लगाएको छ काममा पेलेको भनेर कुरा कुटेछन्, सरकारी पैसा खाने अनि काममा अलिकति पेलायो भने हाकिमलाई नै कुट्नुपर्छ भन्ने सन्देश त उनीहरूले दिन खोजे नि। भनेको कामै नगरिकन बस्न पाइयो भने चाहिँ यिनीहरू खुसी हुने रहेछन् होइन। एउटा समय अवधि पनि 10 बजे जाने 4 बजे हिँड्ने के गर्ने, तर त्यसमा अलिकति पनि बढी राज्यलाई योगदान गर्नु पर्यो भने चाहिँ हाकिम कुट्ने रहेछन् भन्ने सन्देश यसले दियो होइन त। यसरी हामी एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो देशको राजनीति कस्तो छ। राजनीति हजुरको विद्यार्थीले एउटा शैक्षिक मुद्दाहरू एउटा हजुरको एउटा प्र्याक्टिकल ढङ्गले कहिले उठाउने हामीले देखेका छौँ। चाहे त्यो नेभी सङ्घ होस्, चाहे त अनेरा सबै होस् अथवा कुनै पनि पार्टीको भातृ सङ्गठन होस्, तिनीहरूले बस तोडफोड गर्ने, बसहरूलाई जलाउने, हजुरको प्रिन्सिपलको टाउको फोड्ने, प्रिन्सिपलको हजुरको त्यो जुन एउटा ढोका हुन्छ उसको अफिस हुन्छ त्यहाँ ताला लगाइदिने, यस्तो क्रियाकलाप हजुरको पार्टीले नै त्यही किसिमको स्कुलिङ दिएको हुन्छ। अब हामीलाई त थाहा छ हजुरको यो सङ्घ कर्मचारी सङ्घ होइन, विभिन्न हजुरका युनियनहरू पनि छन् पार्टी अन्तर्गतका। भनिसकेपछि नेपालमा एउटा यस्तै एउटा राजनीतिक संस्कारको निर्माण भएको छ कि यदि आफूले चित्त बुझेको काम हुँदैन भने हाकिमलाई कुट्नुपर्छ, उसको हजुरको कक्षमा हजुरको जुन एउटा अफिस छ त्यसमा ताला लगाइदिनुपर्छ, आन्दोलन गर्नुपर्छ, सरकारी सम्पत्तिलाई तहस नहस गर्नुपर्छ भन्ने त्यही किसिमको एउटा स्कुलिङ गरिएको छ र त्यही किसिमको राजनीतिक संस्कारको निर्माण भएको छ। र यो राजनीतिक संस्कारको निर्माण हुनुको कारण के हो? अन्तर्राष्ट्रिय शक्तिद्वारा आफ्नो तपाईँको स्वार्थलाई परिपूर्ति गर्नका निम्ति ल्याइएको लादिएको यो तपाईँको एउटा परिचालित व्यवस्था जुन छ अहिलेको यो अप्रत्यक्ष प्रजातन्त्र छ, यो यसको मूल कारण हो। र जबसम्म यो देशमा प्रत्यक्ष प्रजातन्त्र स्थापित हुँदैन तबसम्म यो देशमा कहिले पनि विकास हुन सक्दैन, समृद्धि यो देशले प्राप्त गर्न सक्दैन, यो देश समृद्धिको मार्गतर्फ अगाडि बढ्न सक्दैन भन्ने मेरो तथा स्वतन्त्र राष्ट्र अभियानको बुझाइ छ। भनेको माथिदेखिको संरचना त्यस्तै छ होइन, कसैलाई बजाइहाल्नुपर्छ भन्ने राजनीतिक नेतृत्व पनि त्यही बजाएरै माथि पुग्ने चलन छ। सानो विद्यार्थी सङ्गठनमा अहिले टिभीमा गएर ताला लगाइसकेर अस्तितिर नेविसङ्घका केटाहरूले होइन। भनेको विधि प्रक्रिया कानुन नियम सम्मत भन्ने कुरै छैन। आफूलाई रिस उठ्यो आफूले भने जस्तो भएन भने कुटिहाल्नुपर्छ, टेबल फोडिहाल्नुपर्छ, मान्छेको गालामा झापु हानिहाल्नुपर्छ भन्ने संस्कार चाहिँ राजनीतिदेखि ब्युरोक्रासीसम्म छ। त्यसैको उपजको रूपमा यो घटनालाई हामीले लिन सक्छौँ। तर एउटा भ्रष्टाचार विरोधी भ्रष्टाचार गर्नु हुँदैन, जनताको सेवा राम्रोसँग गर्नुपर्छ। जनताको करबाट हामी पालिसके पछाडि समय अलिकति तलमाथि हुन सक्छ, तर काम गर्नुपर्छ भन्ने मान्छेले चाहिँ कुटाइ खानु पर्दो रहेछ भन्ने सन्देश दियो यो घटनाले। हजुर यो घटनाले एकदमै हजुरले जुन कुरा भन्नुभएको छ यही सन्देश नै यो घटनाले अहिले दिएको छ। र म के भन्न चाहन्छु भन्दाखेरि जो भ्रष्टाचारीहरू छन्, जघन्य अपराधहरू गर्नेछन्, यिनीहरूको लागि चाहिँ क्यापिटल पनिसमेन्टको यो एउटा जुन एउटा मृत्युदण्ड छ यसको व्यवस्था हुनैपर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। किनकि जबसम्म एउटा मृत्युदण्डको मैले केही तपाईँको नराम्रो गरेँ भने म त मर्छु होइन, मलाई त मृत्युदण्ड प्राप्त हुन्छ भनेर जबसम्म त्यो व्यवस्था जबसम्म त्यो हजुरको प्रणाली आउँदैन नि, यो तपाईँको एउटा यो ऐन कानुनहरू जबसम्म यस सम्बन्धी परिवर्तन हुँदैन तबसम्म पनि यो विभिन्न हजुरका यस किसिमका क्रियाकलापहरू भ्रष्टाचार सम्बन्धी मैले जोडेँ, भ्रष्टाचार सम्बन्धीका क्रियाकलापहरू जघन्य अपराधहरू त्यही शक्ति र सम्पत्तिको आडमा छुटिहाल्छु नि भन्ने जुन एउटा मनोसायले चाहिँ मान्छेहरूले एउटा यो
कमिट गरिरहेका छन् यो क्राइम होइन, यो चाहिँ कम हुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा जघन्य अपराधहरू गर्ने, भ्रष्टाचारहरू गर्नेलाई मृत्युदण्डको चाहिँ एउटा प्रावधान हुनुपर्छ भन्ने मेरो बुझाइ छ। यो आफूलाई म चाहिँ क्लिन छु, म भ्रष्टाचार गर्दिनँ, मेरो बारेमा जतातिरबाट अनुसन्धान गरे पनि गर भनेर खुलेआम रूपमा सार्वजनिक प्रतिबद्धता व्यक्त गरेर आउने प्रेम सञ्जेलहरूले आज कुटिनुपर्छ भने भोलि त्यही लाइनमा आउने अरू मान्छेलाई पनि त एउटा त मनोवैज्ञानिक थ्रेड त भयो नि त। राम्रो काम गर्ने मान्छेले यो देशमा आफ्नै कनिष्ठ कर्मचारीबाट समेत अपहेलित हुनुपर्दो रहेछ, उनीहरूको समेत झापु खान तयार हुनुपर्दो रहेछ भनेपछि समग्र मनोविज्ञानमा यसले असर पार्ने भयो होइन त। अब के गर्ने त यो विषयलाई सल्टाउनको लागि, त्यो राम्रो काम गर्ने मान्छेहरूको मनोबल उच्च राख्नको लागि र जसले चाहिँ त्यस्ता दुर्व्यवहारहरू गरेका छन् त्यो प्रवृत्तिलाई निरुत्सान गर्नको लागि के गर्ने त अर्जुनजी? यो निरुत्सान गर्नको लागि जुन यो प्रवृत्तिको तपाईँले कुरा गर्दै हुनुहुन्छ, यसको लागि जो व्यक्तिले हातपात गरेका छन्, भ्रष्टाचारी विरोधी देशभक्त राष्ट्रवादी अभियन्ता, नेपाल सरकारको इमान्दार कर्मचारीमाथि जसले दुर्व्यवहार गरेका छन्, जसले हातपात कुटपिट गरेका छन्, उनीहरूमाथि चाहिँ कडाभन्दा कडा कारबाही भयो भने त्यस्ता हरेक व्यक्तिमा के सन्देश जान्छ भन्दाखेरि यदि एक इमान्दार देशभक्त राष्ट्रवादी हजुरको कर्मचारीमाथि कुटपिट हुन्छ भने, यदि हजुरको मैले बढी काम गर्नु परिरहेको छ, मैले देशलाई बढी सेवा गर्नु परिरहेको छ भनेपछि यो मेरो लागि एउटा गर्वको कुरा हुनेछ। देशको अवस्था अहिले कस्तो छ, हामीले देशलाई कसरी विकसित गर्न सक्छौँ, कृषिका विभिन्न मोडालिटीहरूलाई कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, अनुसन्धानमूलक शिक्षालाई हामीले कसरी स्थापित गर्न सक्छौँ, देशलाई कसरी विकसित गर्न सक्छौँ, अर्थतन्त्रलाई हामीले कसरी उकास्न सक्छौँ, अर्थतन्त्रलाई कसरी अझै बलियो बनाउन सक्छौँ, हामीहरूले हाम्रो देशमा भएको जुन एउटा स्रोत साधनहरू छ त्यसलाई कसरी उपयुक्त रूपमा मोबिलाइज गर्न सक्छौँ, कसरी यसलाई युटिलाइज गर्न सक्छौँ भन्नेतर्फ केन्द्रित हुनु त कता हो कता हजुरको एउटा बढी काम गर्न लगाए भन्दैमा जुन तरिकाले कुटपिट भएको छ यस्ता व्यक्तिहरूमाथि चाहिँ हजुरको कडाभन्दा कडा कारबाही भयो भने एउटा राम्रो सन्देश जान्छ बाहिर जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो खालि प्रेम सञ्जेलको मात्र विषय हो कि यसमा तपाईँहरू जस्ता अरू जसले आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्छन् अथवा जे भन्छन् नि सुशासनका लागि लागेका हामी मान्छेहरू भन्छन्, ती सबै मान्छेहरूले आवाज बोल्नुपर्छ कि पर्दैन प्रेम सञ्जेललाई? सबैजनाले प्रेम समस्या उपर, किनभने प्रेम सञ्जेल एउटा व्यक्ति नभएर आम रूपमा प्रवृत्ति भन्यो नि त, जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ, सुशासनको पक्षपाती हुँ भनेर काम गर्ने मान्छेले कुटाइ खानुपर्छ भने त त्यो आवाज त आम नेपाली नागरिकको आवाज हुनु पर्ला, यतिखेर सबैले साथ दिनु पर्ला कि नपर्ला कि के हो त अब विषय चाहिँ? होइन यस्तो छ, विभिन्न अभियानहरूले पनि प्रेम सञ्जेल सरलाई साथ दिइराख्नु भएको छ र म सम्पूर्ण हजुरको देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन आज हजुरको एउटा भ्रष्टाचार विरोधी अभियन्तामाथि दुर्व्यवहार भएको छ, एउटा इमान्दार कर्मचारी नेपाल सरकारको उपसचिव प्रेम सञ्जेल सरमाथि जुन तरिकाले दुर्व्यवहार गरेका छन् कर्मचारीहरूले, यो एकदमै गलत भएको छ र यसको विरुद्धमा हामी सबैजना एकजुट हुनुपर्छ, सबैले आवाज उठाउनुपर्छ भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथसाथै विभिन्न अभियानहरूले आवाज पनि उठाइराख्नु भएको छ, यो कुरामा मलाई लाग्छ हामी सबै अभियानहरूको एउटै यो विषय त्यतिकै छोड्नु चाहिँ हुँदैन, अरू मान्छे त्यतिकै हामीले छोड्नु हुँदैन, किनकि यो प्रहार भनेको भ्रष्टाचारी विरोधी अभियन्ता हजुरको नेपाल सरकारको इमान्दार उपसचिव हाम्रो प्रेम सञ्जेलज्यू माथि मात्र भएको प्रहार होइन, हामी प्रत्येक हजुरको भ्रष्टाचारी विरोधी अभियन्ताहरूमाथि भएको प्रहार हो र यो हजुरको सह्य हुने छैन, यो हामी चुप लागेर बस्ने छैनौँ, यो कुरालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ त्यस्ता व्यक्तिहरू। हजुर, अब यो यसमा चाहिँ उहाँहरूले के देखिन्छ भने बढी काम लगाएको पेलेको भनेर चाहिँ उहाँले हातपात गर्नुभएछ। जस्तो सरकारी कर्मचारी भनेको त एउटा राज्यलाई योगदान गर्न पाउने प्लेटफर्म पनि त हो नि, जो कोहीले कहाँ पाउँछ अरे, त्यहाँ कति प्रक्रिया छ होइन, त्यो सारा लोकसेवादेखि प्रक्रिया पुरा गरेर बल्ल उनीहरू त्यहाँ पुगेका छन्। त्यो खालि एउटा तलबसँग मात्रै समय सीमासम्म मात्रै 10 बजे र 5 बजीसम्म मात्र गाँसेको विषय होइन नि त, त्यो त एउटा राज्यलाई मैले योगदान गर्न पाएको छु भन्ने एउटा गर्वले पो योगदान गर्नुपर्ने ठाउँमा अलिकति समय बढी काम गर्न पऱ्यो भने पेलिएको भनेर मान्छे कुट्दो रहेछन् भने पछाडि त त्यो योगदान मैले राज्यलाई गरिरहेको छु भन्नेतर्फ मान्छेको गौरव बोधै नगर्दो रहेछन् है सरकारी कर्मचारीले। खालि तलब पाएको छु, 10 बजे जाने 5 बजे आउने, सधैँभरि बिदा के बिदा भनेको त झम्पर्ने मात्र पो कुरा रहेछ त, त्यो त देखियो यो विषयबाट होइन? हजुर एकदम योगदानको रूपमा लिनुपर्ने होइन र भने सरकारी जागिर जसले प्राप्त गरिरहेको छ मैले त राज्यलाई योगदान गर्न पाइरहेको छु भनेर बुझ्नुपर्ने होइन? त्यो संस्कार तपाईँले एकदमै सही भन्नुभयो होइन, राज्यलाई मैले सेवा गर्न पाइरहेको छु, बढी मैले हजुरको एउटा यो समय पाएँ, यो त मेरो लागि स्वर्ण अवसर हो होइन, यसको मैले एउटा सदुपयोग गर्नुपर्छ भन्ने सोच
त आउनु कता हो कता उल्टी हजुरको यो बढी काम पेलायो भन्ने जस्तो हजुरको नकारात्मक सोचहरू आउनुको मूल कारण भने पनि मैले देखिसकेको छु। यहाँ हजुरको धेरै जस्ता कर्मचारीहरू, कोही काङ्ग्रेसका कर्मचारी, कोही कम्युनिस्टका कर्मचारीहरू भएर आज अगाडि बढिरहेका छन्। यिनीहरू कर्मचारी भन्दा बढी पनि आज हजुरको एउटा विभिन्न पार्टीहरूको चाहिँ भातृ सङ्गठनका कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, समाजवादी जनता समाजवादी दलका कार्यकर्ताहरू अथवा हजुरको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको रूपमा चाहिँ हजुरको अगाडि बढिरहेका छन्। यो जसरी हजुरको एउटा ब्युरोक्रेसीलाई चाहिँ हजुरको पार्टीले हातमा लिन्छ, यो जुन एउटा यो हजुरको संस्कारको निर्माण भएको छ, यो संस्कारको निर्माणलाई चाहिँ हामीले ध्वस्त बनाउनुपर्छ भन्ने मेरो विचार रहेको छ। र यदि यो ध्वस्त हुन सक्यो भने एउटा कर्मचारीले पार्टीको कार्यकर्ताको रूपमा होइन, एउटा निष्पक्ष रूपमा एउटा कर्मचारीको रूपमा काम गर्नुपर्छ। र राज्यले हजुरको यो जुन एउटा अवसर मलाई प्रदान गरेको छ, एउटा मैले बढी हजुरको राज्यले सेवा गर्ने होइन टाइम पाएको छु भनेर यो गर्व गर्नुपर्ने महसुस हो। ब्युरोक्रासी भित्र भएको पार्टीकरणको एउटा उपजको रूपमा पनि यो घटनालाई लिन सकिन्छ। जसले त्यहाँ हातपात गरे केही न केही ब्याक फोर्स उनीहरूसँग छ। त्यतिकै त कोही मान्छेलाई हातपात गर्न मान्छेलाई त आँट आउँदैन होला। प्रेम सञ्जेल मानौँ उनी स्वतन्त्र छन् होला, उनी ट्रेड युनियनको विपक्षमा छन्, त्यो राख्नु हुँदैन। पार्टीगत कर्मचारीभित्र कर्मचारीको सङ्गठनमा चाहिँ पार्टीगत सङ्गठन राख्नु हुँदैन भन्ने पक्षमा उनले बोलिरहेछन्। आज उनीमाथि झापड लाग्छ भने पछाडि त्यहाँ एउटा कर्मचारीले होइन कुनै नेकपाको कुनै काङ्ग्रेसको कार्यकर्ताले हातपात गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै हामीले यही नै बुझ्नुपर्ने हुन्छ। मैले भनिसकेको छु, मैले पहिलो पटक मिडियामा प्रस्तुत गरेर भनिसकेको छु, कम्युनिजम भन्ने जुन यो एउटा थ्योरी छ होइन, यो थ्योरी भनेको सुन्दाखेरि आहा कति राम्रो एउटा पोलिटिकल आइडियोलोजी रहेछ भन्ने हामीले बुझ्छौँ। तर प्र्याक्टिकली यदि यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा यो सम्भवै छैन कम्युनिजम। त्यसै कारणले गर्दा पहिलो कुरो भने मान्छेले के बुझ्नुपर्छ भन्दा कम्युनिजम भन्ने जुन पोलिटिकल आइडियोलोजी छ यो कुरो सम्भव छैन, यो कुरो प्र्याक्टिकल छैन। मान्छेहरूलाई हजुरको पोलिटिकल अवेरनेसको कमीको कारणले गर्दा जसरी भ्रमित पारिएको छ, यो कम्युनिजम वास्तवमा के हो त, यो किन प्र्याक्टिकल हुन सकेको छैन भनिसकेपछि पहिलो कुरो यो ट्रेड युनियन भन्ने विभिन्न कुराहरू पनि हजुरको कम्युनिजमबाट जन्मेको कुरा हो। यो मैले तपाईँलाई सिकाइराख्नु पर्दैन अथवा भनिराख्नु पर्दैन। त्यसै कारणले गर्दा पहिलो कुरो त कम्युनिजम भन्ने पोलिटिकल आइडियोलोजी माथि जुन एउटा भ्रमित पारेका छन् नि विभिन्न कम्युनिस्ट नेताहरूले, यो कुरा हामीले बुझ्नुपर्छ र कम्युनिस्टहरूलाई चाहिँ सखाप पार्नुपर्छ। मैले पहिलो दिन पनि भनेका थिएँ, देश बचाउनको लागि कम्युनिस्टहरूको अन्त्य हुन आवश्यक छ। कम्युनिस्टहरूको अन्त्य भने कम्युनिस्ट नेताहरूलाई मारौँ भनेको होइन। यो कम्युनिस्ट आइडियोलोजी जुन छ यो हाम्रो नेपालमा हामीले राख्न दिनु हुँदैन। जबसम्म यो कम्युनिस्ट आइडियोलोजी रहन्छ तबसम्म हाम्रो देश कहिले पनि विकसित हुन सक्दैन। यो कम्युनिस्ट हैनन्, कम्युनिस्टहरू हुन्, यिनीहरू अधिनायकवादी सर्वसत्तावादीहरू हुन्, यिनीहरू भ्रष्टाचारी चोर दलालहरू हुन् र यिनीहरूलाई हामीले विस्थापित गरेर वास्तवमा राष्ट्रवादी देशभक्त सरकारलाई हामीले स्थापित गर्नुपर्छ। स्वचालित व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, हाम्रो उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्रलाई हामीले ल्याउनुपर्छ भन्ने हाम्रो विचार रहेको छ। र यही हाम्रो कर्मचारी तन्त्रभित्र हुने यो पार्टीगत आधारमा ट्रेड युनियनहरू छ, यो चाहिँ खारेज हुनुपर्छ भन्ने मान्यता यो खारेज हुनुपर्छ। ट्रेड युनियन भनेको हजुरको सरकारी कार्यालयभित्र हजुरको आफ्नो मनमर्जी अनुसार तोडफोडहरू गर्ने, यसको लागि ट्रेड युनियन होइन। र हजुरको यो ट्रेड युनियनको मात्र कुरा होइन, विद्यार्थी सङ्गठनको पनि यो कुरा हो। जस्तै एजुकेसनमा डिजिटलाइजेसन हुनुपर्छ भन्ने कुरामा के कहिले विद्यार्थी सङ्गठनले आवाज उठाएको छ? जहिले पनि हजुरको अस्ति भर्खर पनि हजुरको यो कुन क्याम्पसमा हो एकजनाले टक्कर दियो भनेर एउटा बसमा हजुरको आगो लगाएको त हामीले समाचार देखेका थियौँ नि। त्यस्तै हजुरको विभिन्न हजुरको कार्यकक्षाहरूमा प्रिन्सिपलहरूको टाउको फोड्ने, हजुरको ताला लगाउने यस्तो प्रवृत्तिको विकास भएको छ। वास्तवमा यदि हामीहरू विद्यार्थी सङ्गठन हुन्छौँ भन्दाखेरि विद्यार्थीको वास्तविक रूपमै हिताधिकारको लागि हामीहरूले काम गर्नुपर्छ। प्रिन्सिपललाई त र म भनेर होइन, बस र गाडी फुटाएर होइन, टेबल टक गरेर विभिन्न तपाईँको शिक्षाविदहरूलाई राखेर अब हामीले कसरी यो अनुसन्धानमूलक शैक्षिक प्रणालीलाई चाहिँ विकसित गर्न सक्छौँ भनेर बहस हामीले एउटा डिबेटको वातावरण मिलाएर त्यही अनुसार त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुपर्छ। र हो ट्रेड युनियन हजुरको विभिन्न कर्मचारी तन्त्रहरूको पनि मूल समस्या हो। जबसम्म यो समस्या हजुरको सुधार हुँदैन तबसम्म यो देश कहिले पनि विकसित हुन सक्दैन। ब्युरोक्रेसीको समस्या कहिले पनि अन्त्य हुन सक्दैन। र यो कुरो चाहिँ विद्यार्थी सङ्गठन र अरू विभिन्न भातृ सङ्गठनहरूलाई पनि लागू हुन्छ। अब त्यो जो कर्मचारीले हातपात गरे उनीहरूलाई त्यत्तिकै छोड्यो अथवा सामान्य स्पष्टीकरण लिएर छोड्यो भनेदेखि त फेरि अर्कोले पनि गर्ला, अर्को मान्छेमाथि हातपात गर्ला, प्रेम सञ्जेललाई कुटेको कुटै भयो, केही भएन भन्ला, उनीहरूलाई चाहिँ आँट आउँछ अर्कोलाई भने यो प्रवृत्तिलाई कम्प्लिटली निरुत्सान गर्नुको लागि त्यो जसले हातपात गरे जेसुकै कारणले गरेका हुन् तर हातपात त गर्नु भएन, ठिक छ उनीहरूको माग जायज होला आफ्नो ठाउँमा,
तर त्यसलाई पनि राख्ने विधि पद्धति नियम कानुनहरू छन् नि त्यसलाई उनीहरूले आत्मसात गरेको देखिन सिधै उनीहरू भौतिक कारबाहीमा गए र यो प्रवृत्तिलाई निरुत्सान गर्नको लागि तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त ती मान्छेहरूलाई हदैसम्मको कारबाही गर्नुपर्छ उनीहरूलाई जब नै सस्पेन्ड गर्नु पर्ला अथवा के गर्नुपर्छ के छ तपाईँको राय चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हजुरको उहाँहरूलाई पहिलो कुरो त जुन एउटा उहाँहरूको जब छ त्योबाट सस्पेन्ड गर्न अत्यन्त आवश्यक छ किनकि भनेको यो भनेको चाहिँ एउटा जति पनि अरू नेपालको विभिन्न हजुरका होइन मालपोत कार्यालय हुनसक्छ विभिन्न कार्यालयहरूको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि के सन्देश जानुपर्छ भन्दाखेरि एउटा इमान्दार भ्रष्टाचारी विरोधी अभियन्ता राष्ट्रवादी देशभक्त उपसचिवमाथि यदि त्यस्तो कोही त्यस्तो राष्ट्रवादीमाथि चाहिँ हजुरको प्रहार हुन्छ भने यो राज्यले चुप लागेर बस्दैन यो राज्यले कडाभन्दा कडा कारबाही गर्छ यो भनेको एउटा गर्वको कुरो हो यो भनेको त्यो लाज मान्नुपर्ने अथवा रिस उठ्नुपर्ने यस्तो कुरो होइन भन्ने पनि सन्देश जान्छ त्यसै कारणले गर्दा जबबाट चाहिँ उहाँहरूलाई सस्पेन्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो माग कम्तीमा अरूले यो आँट गर्न नसक्नु होइन उनीहरूलाई हदैसम्मको कारबाही गर्यो भने त्यो आँट त फेरि अरूले गर्न सक्दैन नि एकदम अरू प्रेम सञ्जेलहरूमाथि त्यसरी हात त नहुन सक्छ होइन त्यो कारणले हदैसम्मको कारबाहीको पक्षमा तपाईँ हुनुहुन्छ एकदम र पूर्ण रूपमा कर्मचारी सङ्गठनभित्र हुने पार्टीकरण र कम्युनिजम यो जुन साम्यवादी व्यवस्था छ यसको हाम्रो देशबाट अन्त्य हुनुपर्छ म पटक पटक भन्दै आएको छ अर्जुन राज पौडेल भनेको सुरुवातीदेखि नै साम्यवादको घोर विरोधी हो म पटक पटक तपाईँलाई भन्न चाहन्छु जबसम्म यो साम्यवादी व्यवस्था हाम्रो देशमा रहिरहन्छ तबसम्म हाम्रो देश विकसित हुन सक्दैन त्यसै कारणले गर्दा यो कम्युनिजम आइडियोलोजी भनेको यो देशलाई ध्वस्त पार्ने आइडियोलोजी हो त्यसै कारणले गर्दा हामीले चाहिँ माटो सुहाउँदै एउटा व्यवस्था माटो सुहाउँदै एउटा आइडियोलोजीलाई हामीले चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ यो कर्मचारी तन्त्रप्रति नि अर्जुनजी साह्रै नराम्रो जनधारणा छ तलबाट किनभने यिनीहरूले पैसा नखाइकन कामै गर्दैनन् जनताको काम गर्दैनन् आलटाल गर्छन् ढिलासुस्ती गर्छन् अनेक गर्छन् भने यो चाहिँ कहिल्यै परिवर्तन हुन नसक्ने भयो अहिलेसम्म के छ होला त त्यस्तो अचुक उपाय तपाईँ त अब युवा तपाईँ आफैले पनि विभिन्न ठाउँमा भोगिरहनु भयो होला अब हामीलाई त त्यो ढिलासुस्ती साह्रै मन पर्दैन तर जे मन पर्दैन त्यही त हामीले भोगिरहेछौँ फाइल घुमाउन कति कुरा गर्छन् के गर्छन् काम नभए दाम नभए काम हुँदैन भन्ने जुन प्रवृत्ति छ प्रेम सञ्जेलहरूले अलिकति केही भए पनि त्यसमा थोरै आशाको दियो मात्र बाले अब त्यो एउटा जुनकिरी बराबरको मात्रै हो कति नै त्यसले उज्यालो दिन सक्छ यद्यपि त्यो एउटा सन्देश हो कसरी चाहिँ परिवर्तन गर्ने होला त्यो कर्मचारी तन्त्रभित्र भएको विकृतिलाई क्या कर्मचारी विकृतिलाई परिवर्तन गर्नका निम्ति मैले व्यक्तिगत रूपमा देखेको भनेको जुन एउटा डिजिटलाइजेसन छ नि हजुरको प्रत्येक कुरामा चाहिँ अब प्रविधिकरण हुन आवश्यक छ जस्तै हामीले एउटा यो अहिले पनि फाइल सिस्टममा काम भएको हामी देख्छौँ विभिन्न एउटा कागजहरू होइन युज भएको हामीले देख्छौँ तर अब चाहिँ एउटा कम्प्युटरमा कामहरू होस् डिजिटलाइजेसन होस् कामहरूमा भन्ने पहिलो एक यो छ र अर्को मैले भनिसकेको छु नि यो पार्टीगत रूपमा चाहिँ हजुरको कर्मचारीहरूले चाहिँ एउटा परिचालित गर्ने काम गरेछ नि एउटा हाम्रो देशको यो राजनैतिक पार्टी राजनैतिक दलहरूले जुन तरिकाले एउटा आफ्नो स्वार्थलाई परिपूर्ति गर्नको लागि त्यही अनुसार निर्देशन दिने गर्छ यो राजनैतिक संस्कारको पनि हजुरको एउटा यो जुन विकास भएको छ यसको पनि अन्त्य हुनुपर्छ र साथसाथै हजुरको मैले भनिसकेको छु यो तलको यो रुट लेभलको समस्यालाई हामीले एउटा हामीले गर्नको लागि चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ र त्यो व्यवस्था भनेको प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्र हो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हो तपाईँको यो कर्मचारी तन्त्रभित्र भएको भ्रष्टीकरणको विषय छ नि जस्तो सबैले के भन्छन् जो अलिकति हामीले पनि कर्मचारीहरूसँग कुराकानी गर्दाखेरि मन्त्रीलाई घुस खान सिकाउने नै कर्मचारी हो कर्मचारी तन्त्रबाट चाहिँ भ्रष्टाचारको उत्पादन हुँदो रहेछ क्या बिजारो पनि त्यहाँबाट हुँदो रहेछ अनि तपाईँहरू जस्ता भ्रष्टाचार विरोधी अभियन्ताहरू विभिन्न अभियानमा संलग्न हुनुहुन्छ तपाईँहरूको तारोमा पनि खालि ओली प्रचण्डै पर्ने देउबा नै पर्ने राजनीतिक नेतृत्वलाई नै गर्ने तर मुख्य भ्रष्टाचार गर्न सिकाउने त्यो बिउ जुन छ नि ब्युरोक्रासी त्यसमा चाहिँ तपाईँहरूको प्रहार छैन र त्यही प्रहार गर्नु पर्यो त्यहीँबाट नै अलिकति शुद्धिकरणको प्रक्रिया गर्नुपर्छ भनेर अब आवाज उठाउनु पर्ने बेला भएन तपाईँहरूले कर्मचारी तन्त्रभित्र भएको भ्रष्टाचारलाई पहिला निर्मूल गरेपछि अनि त स्वत राजनीतिक रूपमा त भ्रष्टाचार कम भइहाल्छ नि भने यसमा चाहिँ किन तपाईँहरूको आवाज पुग्दैन भने नि होइन यस्तो हेर्नुहोस् हाम्रो मुद्दा भनेको भ्रष्टाचारको मुद्दा मात्र होइन देश कसरी विकसित हुन सक्छ हो भ्रष्टाचार एउटा मुख्य समस्या हुन सक्छ तर जबसम्म हाम्रो देशको चाहिँ यो हामीले कन्ट्रोल गर्नको लागि जुन मेन सिस्टम छ त्यो अन्तर्राष्ट्रिय शक्तिको हातमा रहन्छ तबसम्म हजुरको ब्युरोक्रेसीको समस्या अन्त्य हुँदैमा चाहिँ हाम्रो देशले चाहिँ हजुरको अहिलेको अवस्थाभन्दा एकदम अगाडि बढ्न सक्छ भन्ने होइन त्यसै कारणले गर्दा सुरुमा त स्वचालित व्यवस्था त हजुरको इम्प्लिमेन्ट हुनु पर्यो नि त त्यो स्वचालित व्यवस्था इम्प्लिमेन्ट हुनको लागि प्रत्यक्ष प्रजातन्त्रलाई स्थापित गर्नुपर्छ र त्यो प्रत्यक्ष प्रजातन्त्र स्थापित भइसकेपछि भ्रष्टाचार हजुरको माथिदेखि नै हजुरको एउटा जुन बजेट हजुरको त्यहाँ हामीले
विभिन्न बाँड्ने बेलामा चाहिँ हजुरको त्यही अनुसारको एउटा सिस्टम बनाएर सिस्टमेटिक ढङ्गले अगाडि बढ्न सक्यो र तल पनि त्यही हिसाबको एउटा जुन एउटा ट्रान्सपेरेन्सीको कुरा छ, यदि सानो पनि के यस्तो हुन्छ भने माथि बाहिर जनताहरूसम्म आउने खालको सिस्टमको विकसित गर्न सक्यो भने यो माथिदेखि तलको सिस्टम हल हुन सक्छ र त्यो तब नै सम्भव हुन्छ जब चाहिँ हाम्रो यो अहिलेको व्यवस्था छ त्यो इन्डिपेन्डेन्ट हुन सकोस् होइन, अन्तर्राष्ट्रिय शक्तिले चाहिँ आफ्नो स्वार्थ अनुसार चाहिँ हामीले चलाउन नसकोस्। त्यसको लागि हामीले स्वचालित व्यवस्थालाई इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसै कारणले गर्दा पनि हामीले मेन हाम्रो जुन एउटा टार्गेट छ, हाम्रो मेन अब्जेक्टिभ के छ भन्दाखेरि यो देशमा डाइरेक्ट डेमोक्रेसी आउनुपर्छ, जुन हाम्रो एउटा स्वचालित व्यवस्था प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन तपाईँहरूको चाहना चाहिँ। त्यो भए पछाडि चाहिँ सबै भ्रष्टाचार यस्ता उस्ता कर्मचारीहरू सबै ठिक हुन्छ नि त, आफै अटोमेटिक ठिक हुन्छ। हजुर यस्तो हो सर, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अन्तर्गत पनि हजुरको हाम्रो स्वतन्त्र राष्ट्र अभियानका विभिन्न भित्रका सिस्टमहरू छन्, के कसरी हजुरको एउटा अर्गनाइज ढङ्गले चाहिँ अगाडि बढ्छन् भन्ने कुरा आन्तरिक सम्पूर्ण संरचनाहरू स्वतन्त्र राष्ट्र अभियानले एउटा विकसित गरेको छ, के कस्तो हुन्छ होइन प्रत्यक्ष प्रजातन्त्रमा भनेर। र त्यो जुन हाम्रो त्यो आन्तरिक संरचना छ त्यसको आधारमा भ्रष्टाचार हुने कुनै पनि चान्स छैन र त्यस सम्बन्धी अर्को पालि पनि हामी एउटा फेरि कुराकानी गरौँला। तर भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्डै दिनुपर्छ, त्यति नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन भन्ने कुरामा चाहिँ अर्जुन राज पौडेल स्पष्ट हुनुहुन्छ होइन? हजुर, म यो कुरामा स्पष्ट छु। भ्रष्टाचारीहरूलाई र साथसाथै अरू जघन्य अपराध गर्नेहरूलाई पनि मृत्युदण्डको व्यवस्था, क्यापिटल पनिसमेन्टको व्यवस्था हुनैपर्छ। यो देशमा भ्रष्टाचारीलाई अथवा अरू जघन्य अपराधीहरूलाई मृत्युदण्ड नदिएसम्म अपराध चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ? एकदमै। हुन्छ अर्जुनजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।